ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द। हामी कोरोनाको कहरका विषयमा गाउँ शहर अझ तपाईँ जुन अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, तपाईँले भोग्नु परेका समस्याका विषयमा हामीले जानकारी दिइरहेका छौँ, सम्बन्धित निकायलाई घचघचाइरहेका छौँ यति बेला। र यति बेला नेपालमा जम्मा 9,011 जनामा परीक्षण गरिएकामा 45 जना सङ्क्रमित देखिएका छन् भने 7 जना निको भएर घर फर्किसकेका छन्। यसरी कोरोनाको कहरका विषयमा हामीले जानकारी दिइरहेका छौँ यति बेला भने हामी दैलेख जिल्लातर्फ लागौँ। दैलेख जिल्ला उद्योग वाणिज्य सङ्घका अध्यक्ष कुलबहादुर विश्वकर्मा हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यहाँलाई सरकार टेलिभिजनमा स्वागत छ। धन्यवाद मिनु भाइ। अहिले के छ दैलेखको अवस्था, आपूर्तिको व्यवस्था के छ, निजी क्षेत्रले कसरी काम गरिरहेको छ, जानकारी गराइदिनुहोस्। अहिले चाहिँ यहाँ दैलेखको सन्दर्भमा भन्नु पर्दा यहाँ दैलेखको यो अवस्था जस्तै अब देशव्यापी विश्वव्यापी जुन समस्या छ हजुर, दैलेखमा केही समस्या छ हजुर। यतिमा के फरक हो कि दैलेखमा जुन यो कोरोना भाइरसको जुन सङ्क्रमण हो, जुन महामारी हो हजुर, विश्वव्यापी जुन त्रास फैलाइरहेको छ हजुर, त्यसबाट दैलेख चाहिँ अहिले चाहिँ लगभग मुक्त छ। यो जिल्लामा अब जति पनि यो स्वाब जाने काम भएको छ त्यसमा चाहिँ मेरो मुख्य छ, त्यसै पनि जहिले चाहिँ एउटा भाग्यमान जिल्ला हो भन्ने हामी महसुस गरिरहेका छन्। विशेष गरेर चाहिँ के छ भने जहिले जातिहरूमा अधिकांशहरू इन्डियामा वृद्धि पनि छ जहिले पनि है, त्यो भएको जहिलेसम्म भित्रिने क्रम पनि एकदमै मूल्य छ। यो अहिले चाहिँ बिचमा चाहिँ जहिलेसम्म बाहिरका धेरै इन्डियाबाट धेरै मान्छे आइरहेका छन् भन्ने व्यापक हल्ला थियो हजुर हजुर। त्यो हल्ला चाहिँ मतलब को आधारमा हामी के आकार लगाएका छौँ भने अब यो जहिले पनि खुट्टा महामारी हुने कि अब जहिले एकदम एकदम जहिलेसम्म एकदम प्रकोप यो सङ्क्रमण प्रकोपमा फैलिनुको हो कि भन्ने एकदम आशंका छ, डर छ, त्रास छ, त्यसबाट हामी मुक्त भएको छौँ। अहिले त्यो अवस्था छैन यहाँ। अहिले दैलेख उद्योग वाणिज्य सङ्घले के गरिरहेको छ, दैलेख उद्योग वाणिज्य सङ्घले के गरिरहेको छ भनेपछि अब यो के छ, यो हाम्रो अहिलेका उद्योग वाणिज्य सङ्घ भएको निजी क्षेत्र हो हजुर। उद्योग वाणिज्य सङ्घमा एउटा अब जस्तै अब स्थानीय निकायहरूमा अब माथि अब स्थानीय मन्त्रालयबाट अब सबै अब एउटा राहत वितरण गर्ने सन्दर्भमा सङ्घबाट भयो, प्रदेशबाट भयो, राहत वितरण कार्यक्रमहरू आएको हुन्छ होइन, सहयोग भएको हुन्छ। हामी निजी क्षेत्र विशेष उद्योग वाणिज्यमा अस्तु चाहिँ छैन, तपाईँलाई थाहै छ, तर हामी चाहिँ एउटा के छ भनेपछि यो हामी कुनै किसिमको राज्यबाट सेवा सुविधा हामी सबै यताउता हर चिज हामीले चाहिँ पाउने कुरा पनि छ, उद्योग वाणिज्यको इन्कम सोर्स आम्दानी सोर्स पनि केही हामी नहुँदैन। र हामीले चाहिँ उद्योग वाणिज्य सङ्घको एउटा व्यवसायीको प्रतिनिधि भएको नाताले हाम्रो पनि त्यो दायित्व जिम्मेवारी हुन जान्छ भन्ने हिसाबले अलिक केही नभए पनि यो दैलेखमा एउटा सचेतनामूलक कार्यक्रम पनि हुन्छ। दैलेखमा अलिकति चाहिँ के छ भने अरू जिल्लाको तुलनामा हेर्नु भने दैलेख अलिक हिँड्नु पनि हो जस्तै गर्दाखेरि चाहिँ अब मैले के छ भने अब ग्रामीण क्षेत्रबाट विशेष आउने जो छ बजारमा जुन चहलपहल हुन्छ बजारमा अपेक्षा यो व्यवहार यो हुन्थ्यो पहिला, त्यो अवस्था त छैन। लकडाउनपछि त अब चहलपहल एकदमै बन्द छ, विशेष चाहिँ अलिकति सुरक्षाकर्मीहरूको चहलपहल बढी हुन्छ। यसमा चाहिँ के छ भने एउटा सत्तामूलक कार्यक्रमको लागि चाहिँ भएर मैले दैलेखमा 30-35 वटा बाल्टी अनि त्यसपछि चाहिँ तपाईँको साबुनको बस्ता भित्र साबुन र प्रत्येक ठाउँमा र सस्तीको अवस्थामा छप्लिरहेको छु र उद्योग वाणिज्य तर्फबाट त्यो काम गरेर भएको थियो भनेपछि अहिले चाहिँ हाम्रो उद्योग वाणिज्य तर्फबाट पनि केही काम हुनुपर्छ भन्ने सोच राखेर मैले एउटा अध्यक्ष भएको नाताले मेरो पनि केही उत्तरदायी भइदिएको राम्रै हुन्छ भन्ने सोचको साथ मैले चाहिँ केही मात्रामा आज चाहिँ जस्तै अब तपाईँको संयुक्त रूपमा जिल्ला प्रशासक भयो, जिल्ला प्रहरी कार्य भयो, कार्य शाखा भयो, त्यसपछि तपाईँको अब सशस्त्र नेपाल सशस्त्र प्रहरी भयो, जिल्ला प्रहरी कार्य भयो, अनि त्यसपछि चाहिँ हाम्रो यो के अरे आर्मी क्याम्प भयो, स्वास्थ्य कार्य भयो, अब पत्रकार महासङ्घ भयो, नेपाल पत्रकार महासङ्घ भयो, सबैलाई अब अब राहत मित्र होइन एउटा के छ भने स्वास्थ्य कर्मीहरूको सामग्री
अब अहिले त भए केही हुन्छ भन्ने हिसाबले अब एउटा देशमा अहिले यति बेला रात दिन भनेर रात चाहिँ खसिरहेका रात कर्मचारीहरू स्वास्थ्य कर्मीहरू सुरक्षा कर्मीहरू लाई अलिक हामीले चाहिँ अब केही नभए पनि माया एउटा स्वभावको लागि मैले चाहिँ एउटा वित्तीय तर्फबाट भए पनि उद्योग संस्थानको अध्यक्ष भएको यहाँकाले मैले अलिक रात भन्नाले यो स्वास्थ्य सामग्रीहरू अहिले गएर वितरण गरेर भक्कै आउँदैछु म आउँदैछु र चाहिँ मतलब उद्योग पाइसँग तर्फबाट भन्नुपर्दा त्यही अब बाल्छीहरू अहिलेसम्म वितरण गरिएको छ र हामी हाम्रो साथीभाइमा अहिले चाहिँ स्वच्छता भइरहेको छ चाहे उद्योग पाइसँग चाहे समितिको साथीभाइमै लकडाउनले र हामी त्यति अब नजिक भएका छैनौँ अब फोनबाट त्यहाँ जे भयो भयो कम्युनिकेसन मात्रै छ अहिले फोनबाट अरू कुरा चाहिँ हामी बस्ने मिटिङ बस्ने यता हुन्छ अब एकदम अपल छ त्यही केही काम पऱ्यो अहिले त्यहाँ आपूर्तिको व्यवस्था कसरी गरिराख्नु भएको छ? बाटोको अवस्था के छ? अब अहिले चाहिँ के छ भने आपूर्ति व्यवस्थापनको लागि विशेष गरेर जिल्ला प्रशासनले दैलेखमा आपूर्ति व्यवस्थाको कुनै कमी नहोस् हजुर यहाँका चाहिँ व्यापारी व्यवसायीहरूले कुनै किसिमको भोलि किसिम अभाव देखाएर टाढो बजाई पनि नहोस् भन्नका लागि गृह मन्त्रालयको परिपत्र अनुसार अथवा मन्त्रीमण्डलको क्याबिनेटको निर्णय अनुसार यहाँ आएको छ हामीलाई परिपत्र त्यो अनुसार चाहिँ हामीले विशेष गरी व्यवसायीलाई सहयोग त्यागमा अहिलेको अवस्थामा अति आवश्यक गरी उपभोग्य वस्तुहरू मात्रै अभाव नहोस् भन्नका लागि जिल्ला प्रशासन मार्फत पासहरू हाम्रो सिफारिसमा उद्योग वाणिज्य सङ्घको सिफारिसमा जिल्ला प्रशासनबाट पास उपलब्ध गराएको थियो। हिजो अस्तिसम्म मैले त्यो पास चाहिँ जिल्ला भएका जति पनि हाम्रा चाहिँ उद्योगी व्यवसायीहरू छन् उहाँहरूको चाहिँ मतलब छ जति पनि आफ्ना साधनहरू छ गाडीहरू साधनहरू छन् त्यसको पासहरू मैले उद्योग वाणिज्यको सिफारिसमा उपलब्ध गराएका थिएँ। जिल्ला प्रशासन प्रशासन सहजहरूले सहज रूपले उपलब्ध गराएका थियो। त्यसरी मैले त्यो पास नै वितरण गरिरहेको छ। उद्योग वाणिज्य सङ्घको सिफारिसमा जिल्ला प्रशासनले पास दिइरहेको थियो र त्यो पास मैले सबैले सहज रूपमा दिइरहेको थिएँ। अहिले यहाँ के भयो भनेपछि पासको पनि दुरुपयोग भयो कि अध्यक्षज्यू अहिले आवश्यकता भन्दा बढी पास गयो कि तपाईँहरूलाई दिनमा पास सात एउटा गाडी मात्रै चलोस् भनेर भनेको हो। त्यसमा चाहिँ दिल्ली पन्ध्र बिसवटा बाइसवटा पास आउनु थाल्यो। यसले गर्दाखेरि चाहिँ अलिकति चाहिँ हाम्रो जुन उद्देश्य हो जुन हाम्रो सोच हो त्योभन्दा चाहिँ मतलब छ यो प्रतिबन्धित सामानहरूमा उचार पसार भएको पो छ कि अब हजुर चाहिँ उद्योगी व्यवसायबाट निर्वाचित भएको हुनाले अब हजुरले त कसैले भन्छ भाइ अस्ति बाइस पठाइदिनु भन्नु स्वाभाविक हो तर अहिले बिल्कुल भए कसो लागिरहेको छ आफै बोल्न पनि समस्या छ। यसो अवस्थामा अब अलिक चाहिँ हजुरले अहिलेसम्म सेवा दिनुभयो यसको लागि तपाईँलाई धन्यवाद छ। अबदेखि पासपोर्ट चाहिँ हामीले चाहिँ हामी दिन्छौँ हजुर हजुरले हामीलाई चाहिँ के आवश्यकता पऱ्यो हजुरले हामी सोध्छौँ हजुरले हामीलाई सहयोग गरिदिनु भयो भनेर श्री साथीले अब सा श्री साथी हामीलाई मलाई गर्थ्यो त्यो एउटा पास चाहिँ जिल्ला प्रशासनबाट पाइएको छ जसले गर्दाखेरि चाहिँ खाद्यान्नको अभाव र यहाँ सिक्किम अभाव सिक्किम तथा टाढो बजारी भन्ने कुरा जहिलेसम्म त्यो टाइम त्यो किसिमको अवस्था आउन पनि आउँदैन त्यो किसिमको सन्देश हस्। यहाँलाई जानकारीको निम्ति धेरै धेरै धन्यवाद। धन्यवाद हजुरलाई पनि धन्यवाद। एउटा चाहिँ मतलब यो हजुरको यो अब अनलाइन खबर मार्फत अब दैनिक उद्योग वाणिज्यको अवस्था र यहाँको जनजीवन यहाँको मतलब परिवेशको अहिलेको परिवेशमा कसो के छ भनेर बुझ्नु भएकोमा यहाँको अनलाइन खबर र सम्पूर्ण टिमलाई उद्योग वाणिज्य तर्फबाट र मेरो व्यक्ति तर्फबाट यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। नमस्कार। हस् धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो उद्योग वाणिज्य सङ्घ
दैलेखका अध्यक्ष कुलबहादुर विश्वकर्मा हुनुहुन्थ्यो। उहाँले दैलेखको अवस्थाका बारेमा जानकारी दिनुभयो र त्यहाँ आपूर्ति व्यवस्था र मानिसहरूले पास कसरी पाइरहेका छन् भन्ने विषयमा जानकारी दिनुभयो।